birthday on you. Happy birthday to you. Happy birthday to you on you. Happy birthday to you. हाम्रो यता सुशान सुशानको पिक्चर कहाँ छ पिक्चर आई लभ द्याट पिक्चर क्या द्याट वाज भेरी नाइस सुशान द पिक्चर वाज भेरी नाइस यता हो मेरो होइन इट्स गोइङ टु बी मच फेभरलेस यस खुवाउन अनिले खुवाऊ यार के छ र के अप्ठ्यारो र हामी त मुला कुरै आफू नखाएर लगाइदिने हो मुला ल ए ए दाइ मेरो सामान त म पनि बस्छु नि साइज मेरो पनि फोटो आओस् न हेर अनिलको बर्थडेमा म पनि आएको होस् नि भिडियो क्या भिडियो हेरेर चाहिँ देखा केटा मार फेर छैन छैन का त्यस्तो हुन्छ डिस्टर्ब गरे मैले खिच्न खुसी हुन्छ नि खिच्न भिडियो हो क्या भिडियो यार वातावरणमा ल यो समा त अगाडिबाट ल्याउन अगाडि केही छैन अगाडिबाट ल्याउन केही छैन सब सबतिर ठिकै छ राजन के छ विचार हुन्छ छौ हाम्रो गिफ्ट दियो के नै दियो गिफ्ट दियो गिफ्ट दियो ए ल ल अँ ठिक छ यो ठुलो यही होइन अङ्कल हाम्रो अङ्कल है हाम्रो अङ्कल है पुरै खा पुरै खा केही छैन केही छैन अझै त हो नि रमाइलो गर्ने अझै त हो नि रमाइलो गर्ने केही छैन नपुछ न अहिले के पुछ्नुलाई ए नपुछ नपुछ अनिल यार त्यो लागोस् भनेर त लगाएको नि यार तिमी चाहिँ नदाउँदा पहुँच्यौ नि त नि
नडराउनु नडराउ के छैन म ल यसरी भिडियो भइरहेको छ ल गर न थोरै नम्बर छ नि उता बस्छ त तेरो अनुहार देखेन उता यत्रो ढाड ल्याएर गरिरहेको छु अनि आँखा त देखिरहेको छौ नि भाइ कति सालले पचपन्न छपन्न हो अब यहाँ भइसक्यो एकछिन अहिले लास्ट टाइम पुछ होला क्या तिमी अहिले अहिले खाली भयो भने फेरि लगाइदिनु मन लाग्छ नि त होइन यहाँ भन्दै यहाँ उज्याले देख्छ त मेरो मोबाइल खान्छ नि त बचेको कस्तो लाग्यो कुरा बचेको तिमी खाऊ बचेको अनि ठिकै छ भयो के छ गङ्गातिर हाल खबर मार हुन्थ्यो आज किन नखाएको रमेल भयो यार सुरेश भाइ हो क्या मिठो रहेछ यार अनिल सधैँ के यस्तो हुन्छ र के भन्न मन छ अनिल तिमीलाई के भन्न मन छ आयुष तिमीलाई मलाई के भन्नु मन छ एकदम रमाइलो भइरहेको छ साथीको बर्थडेमा आयो एकदम व्यापक रूपमा बर्थडे मनाइएको छ हाम्रो ल अनिल तिमीलाई म साँझ भिडियो पठाइदिन्छु ल होइन के छ राजन तिम्रो भनाइ के छ कस्तो कस्तो हुँदो रहेछ त बर्थडेमा आएपछि रैला हुँदो रहेछ अबदेखि भयो अब